टाइटल स्पॉन्सर खलती डिजिटल वॉलेट, सरल भुगतानी, सही भुगतानी, खलती पैसा को नया ठिकाना, सपोर्टेड बाय समृद्धि कुलागी सिविल बैंक, सुलभ हेल्थ। मेरो कविता को शीर्षक छ आर्यघाट जस्तै यो मन। आज भोलि त मन पनि आर्यघाट जस्तै भाछ, आज भोलि त मन पनि आर्यघाट जस्तै भाछ, हरेक दिन आउँछन् मलामीका लश्कर। आज भोलि त यो मन पनि आर्यघाट जस्तै भाछ, हरेक दिन आउँछन् मलामीका लश्कर, रोई कराई गर्छन् वेदना पोख्छन्, कोही बिचरा भन्दै बिलौना पोख्छन्, अनि कोही बेसै भयो भनी दोष देखाउँछन्। खै आज भोलि त यो मन पनि आर्यघाट जस्तै भाछ, हरेक दिन कोही न कोही आउँछ, हरेक दिन कोही न कोही आउँछन्, परैबाट इशारा गर्दै आउँछन्, हरेक दिन कोही न कोही आउँछन्, परैबाट इशारा गर्दै आउँछन्, लाग्छ परबाट शङ्खध्वनि बजिरहेछ, तर पनि सान्त्वनाका आश देखाउँछ, तर पनि सान्त्वनाका आश देखाउँछन्, अनि तिनै आशालाई सलेदो बनाई फेरि टुकीको उज्यालो सरी नयाँ दीप जलाउँछन्। लाग्छ लाग्छ अब चाहिँ यो आर्यघाटले मुक्ति पाउँछ, लाग्छ अब चाहिँ यो आर्यघाटले मुक्ति पाउँछ, तर फेरि एउटा नयाँ लास जलाउँछ, फेरि एउटा नयाँ लास जलाउँछन्, अनि जलिसकेको त्यो तन, अनि त्यहाँबाट विलय भइसकेको मन, अनि जलिसकेको त्यो तन, अनि त्यहाँबाट विलय भइसकेको यो मनलाई व्यर्थ स्वर्गको फेरि एउटा नयाँ आस देखाउँछन्। आज भोलि त यो मन पनि आर्यघाट जस्तै भाछ, जसरी पर्खिरहन्छ आर्यघाटले वर्षौंदेखि, जसरी पर्खिरहन्छ आर्यघाटले वर्षौंदेखि, मुर्दा नजलेका ती गन्न सकिने दिनहरू, जसरी पर्खिरहन्छ आर्यघाटले वर्षौंदेखि, मुर्दा नजलेका ती गन्न सकिने दिनहरू, त्यति पनि ठाउँ नछोडी व्यर्थ सपना देखाउँछ, अनि तिनै सपनालाई यही मनभित्र, अनि तिनै सपनालाई यही मनभित्र जलाउँदै फेरि पनि तर्पणका आश देखाउँछ। खै आज भोलि त यो मन पनि आर्यघाट जस्तै भाछ, खै आज भोलि त यो मन पनि आर्यघाट जस्तै भाछ।